नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष यो मेरो हायर नगर ट्युसनमा उपस्थित भइदिएको छु। केमिस्ट्री लिएर 12 क्लासको यो हाम्रो हायर नगर ट्युसनको प्रमुख सञ्चालक हाम्रो नगर प्रमुख श्री विजय शंकर यादवजी र यो हाम्रो बादल एफएम हो। यदि यो भिडियोहरु तपाईहरुले युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुस् अनि त्यहाँ सर्च गर्नुस् बादल टिभी। त्यहाँ सबै भिडियोहरु अपलोड गरेर राखेको छ अनि हेर्ने क्रममा प्लिज त्यहाँ लाइक, कमेन्ट अनि शेयर नै गरिदिनु होला क्या। अनि यदि तपाईहरुसँग युट्युबको व्यवस्था छैन भने तपाईहरुले यदि रेडियोबाट सुन्न चाहनुहुन्छ भने यो रेडियोको प्रत्येक दिन 9:15 देखि बिहानतिर 9:15 देखि सधैँ प्रसारण हुन्छ क्या। सो त्यहाँ नि तपाईहरुले सुन्न सक्नुहुन्छ क्या। हिजो अस्ति हामीले केमिस्ट्रीको 12 क्लासको केमिस्ट्रीको फिजिकलको केही न्युमेरिकलहरु पढेका थियौं। त्यही न्युमेरिकलमा अर्को न्युमेरिकल आयो हाम्रो सोल्युबिलिटी प्रोडक्टको अब क्या। सोल्युबिलिटी प्रोडक्टको न्युमेरिकल कस्तो हुन्छ, कसरी गरिन्छ त्यो कुरा हामी अब यसमा आज पढौँला। सो अनि तपाईहरुले एउटा कुरा हाम्रो एससी दिइसकेका भाइ बहिनीहरु हुनुहुन्छ नि, उहाँहरुको लागि धेरै बम्पर अफर छ यो हाम्रो सिमरौनगढ नगरपालिकामा भएको जुन स्टुडेन्टहरु छ उहाँको लागि क्या। यहाँ उहाँको लागि के हुन्छ के छ नि, हाम्रो मेयर साहबले एउटा आयोजन गर्नु भएको छ कि हाम्रो काठमाडौँको एउटा फ्लोरिडा कलेज छ त्यहाँ जानुस्, त्यहाँ सबै प्रकारको व्यवस्था छ, सबै प्रकारको पढाइहरु छ क्या। अनि जस्तो टिचर अरुमा हुनुहुन्छ त्यही टिचरहरु यहाँ नि यही कलेजमा नि आएर पढाउनुहुन्छ क्या है। सो तपाईहरुले यो फ्लोरिडा कलेजमा पढ्न चाहनुहुन्छ भने मजाले त्यहाँ एडमिसन अहिले सुरु भइसकेको छ। सो तपाईहरुले अनलाइनबाट त्यहाँ एडमिसन गराउन सक्नुहुन्छ क्या। अब हामीले सोल्युबिलिटी प्रोडक्ट पढ्दाखेरि यो सोल्युबिलिटी प्रोडक्ट के हो अनि कहाँ अप्लाई हुन्छ त्यो कुराहरु पढ्छौं क्या। सो सोल्युबिलिटी प्रोडक्ट एकछिनमा पढौँला, तर सोल्युबिलिटी प्रोडक्ट जहिले नि केमा अप्लाई हुन्छ, स्पेयरिङली सोलुबल साल्टमा क्या है। सल्ट पनि प्योर हुनु परेन, स्पेयरिङली सोलुबल साल्ट क्या है। त्यसमा मात्र यो सोल्युबिलिटी प्रोडक्ट के हुन्छ अप्लाई हुन्छ क्या है, स्पेयरिङली सोलुबल साल्टमा। अब सोल्युबिलिटी प्रोडक्ट पढ्दाखेरि पहिला हामी जान्नु पर्यो सोल्युबिलिटी के हो। त सोल्युबिलिटी भनेको मोलारिटी हो क्या। यो सोल्युबिलिटी भन्ने बित्तिकै के याद आउनु पर्यो हामीले, मोलारिटी है। अब मोलारिटीको युनिट के हुन्छ त, मोल पर लिटर, मोल पर लिटर है। सेम त म यहाँ के गरेको छु, लेट एस बी द अर्थात एस मोल पर लिटर बी द सोल्युबिलिटी। एउटा म लेट गरिदिएको छु, भन्नै पर्छ सोल्युबिलिटी को युनिट के हुन्छ मोल पर लिटर, अर्थात सोल्युबिलिटी जहिले नि केमा हुन्छ मोलारिटीमा हुन्छ। केमा हुन्छ यो मोलारिटीमा हुन्छ है। सोल्युबिलिटी अर्थात लेट एस मोल पर लिटर बी द सोल्युबिलिटी है। अब सोल्युबिलिटी प्रोडक्टको न्युमेरिकल गर्दाखेरि हामीले 3-4 किसिमको सल्टहरु हेर्छौं क्या। अब त्यही 3-4 किसिमको सल्ट कस्तो हुन्छ, त्यो सल्टहरुलाई कसरी प्रोडक्टमा फर्मुला बनाइन्छ त्यो फर्मुलाहरु के हामी यहाँ पढौं अहिले क्या। फर्स्ट सल्ट हुन्छ, त्यो सल्ट के को फर्ममा आउँछ, एबी को फर्ममा आउँछ। के को फर्ममा, एबी है। यदि एबी को फर्ममा कुनै सल्ट छ भने के हुन्छ, एबी लाई ब्रेक गर्यो भने आयोनाइज गर्यो भने केमा जान्छ, ए प्लस बी माइनसमा जान्छ। बुझ्नु भयो। अब के हुन्छ, जुन कन्सन्ट्रेसन यो एबी को छ नि त्यो कन्सन्ट्रेसन यो ब्रेक भएपछिको नि त्यही हुन्छ क्या। अर्थात ए को नि कन्सन्ट्रेसन त्यही हुन्छ, बी को नि कन्सन्ट्रेसन त्यही हुन्छ। सो म अहिले के लेट गरेको छु, एबी को कन्सन्ट्रेसन एस मोल पर लिटर छ हैन, सो एस भयो। देन ए प्लस को नि कन्सन्ट्रेसन एसै हुन्छ, बी माइनस को नि कन्सन्ट्रेसन एसै हुन्छ क्या है। अर्थात सोल्युबिलिटीमा केही फरक आउँदैन है। सो अब यसलाई लेख्दाखेरि यस्तो नि, अब यो चेन्ज भयो केएसपी मा, केमा चेन्ज भयो, केएसपी मा। अर्थात एबी को सोल्युबिलिटीलाई चेन्ज गरिदियो भने केमा, केएसपी मा। अर्थात यो केएसपी भनेको के हो भयो, केएसपी इज द कन्स्टेन्ट। यो केएसपी भनेको एउटा के हो, कन्स्टेन्ट, जसलाई हामी के भन्छौँ, सोल्युबिलिटी प्रोडक्ट भन्छौँ। के भन्छौँ, सोल्युबिलिटी प्रोडक्ट। केएसपी इज द सोल्युबिलिटी प्रोडक्ट है। केएसपी भनेको सोल्युबिलिटी प्रोडक्ट हो भने अब सोल्युबिलिटी अर्थात ए प्लस र बी माइनस को प्रोडक्ट गरिदियो। प्रोडक्ट भन्ने बित्तिकै के आउनु पर्यो, मल्टिप्लाई आउनु पर्यो। के आउनु पर्यो, मल्टिप्लाई आउनु पर्यो क्या। सो
ए र बी लाई मल्टिप्लाई गरिदियो भने त्यही हाम्रो के भन्छ सोल्युबिलिटी प्रोडक्ट। अर्थात् कुनै सल्ट छ त्यो सल्टलाई आयोनाइज गर्नुस्, आयोनाइज गरेपछि अनि दुईटाले मल्टिप्लाई गरेर लेखिदियो भने त्यो के हो सोल्युबिलिटी प्रोडक्ट। अनि मल्टिप्लाई गर्ने क्रममा प्लिज जति स्टोचियोमेट्रिक कोफिसिएन्ट छ अर्थात् स्टोचियोमेट्रिक कोफिसिएन्ट भनेको जस्ट त्यसको अगाडिको अङ्क कति छ, भाइलेन्स गरेको अङ्क कति छ त्यसले पावरमा चढाइदिनुहोस्, त्यो भनेको के हो सोल्युबिलिटी प्रोडक्ट हो क्या है। एकचोटि अझै सोल्युबिलिटी प्रोडक्ट भनेको प्रोडक्ट अफ प्रोडक्ट अर्थात् यो रिएक्टेन्ट भयो भने यो के हुन्छ प्रोडक्ट, अर्थात् प्रोडक्ट अफ प्रोडक्टको के अरे मल्टिप्लिकेसन, मल्टिप्लाई भनेको प्रोडक्टको हुनु पर्यो अनि स्टोचियोमेट्रिक कोफिसिएन्ट जुन हुन्छ त्यो पावरमा हुनु पर्यो, त्यो भनेको के हो सोल्युबिलिटी प्रोडक्ट है। सो प्रोडक्ट भन्ने बित्तिकै म सोल्युबिलिटी प्रोडक्टको प्रोडक्ट भन्ने बित्तिकै मल्टिप्लाई लेखेँ। अनि यहाँ एस छ अर्थात् पहिला एउटा फर्ममा लेख्नुहोस्, अर्थात् कन्सन्ट्रेसन अफ ए प्लस भयो भने इन्टु कन्सन्ट्रेसन अफ बी माइनस भयो क्या। अलरेडी यो ब्यालेन्स थियो होइन, अनि यहाँ अगाडि 1 छ सो पावरमा 1 1 चढाउनु परेन। यसलाई यस्तो अब कन्सन्ट्रेसन अफ ए कति छ त एस छ इन्टु कन्सन्ट्रेसन अफ बी कति छ त एस छ, अर्थात् के एसपी बराबर के भयो त एस स्क्वायर हो, एउटा फर्मुला भयो क्या। कुनै यस्तो साल्ट जुन एबीको फर्ममा आयो, जस्तैमा एबीको फर्ममा भनेको कुनै सल्ट NaCl भयो है, इटिसी बुझ्नु है, NaCl भयो, यो Na र Cl के को फर्ममा छ एबीको फर्ममा, भाइलेन्सी 1 1 को फर्ममा छ क्या। यस्तो आयो भने यसको केएसपी को फर्मुला एकैचोटि तपाईहरुलाई याद छ भने केएसपी बराबर एस स्क्वायर हुन्छ भने ठिकै छ, यदि याद छैन भने यस्तो निकाल्नुस् क्या, निकाल्यो भने सजिलो हुन्छ। सो केएसपी बराबर एस स्क्वायर, अब यसमा तपाईहरुलाई केएसपी दियो रे अनि भन्यो कि यो NaCl को सोल्युबिलिटी कति हुन्छ त यो एस निकाल्नु पर्ने क्या। कसैले यो NaCl को सोल्युबिलिटी दियो, के दियो सोल्युबिलिटी दियो, अब भन्छ NaCl को सोल्युबिलिटी प्रोडक्ट कति हुन्छ क्या। सो यो सोल्युबिलिटी प्रोडक्ट भयो भने यो एस भनेको के भयो त सोल्युबिलिटी भयो, सोल्युबिलिटी दिएको छ भने एस को ठाउँमा त्यो हाल्नुस् स्क्वायर गर्नु जति आउँछ त्यो भनेको NaCl को के हो यो केएसपी हो क्या। बुझ्नु भएको कुरा, यो भनेको एउटा टाइप हो। सेकेन्ड टाइप भनेको A2B दियो और AB2 दियो क्या, अर्थात् A2B को फर्ममा यदि कुनै सल्ट छ भने त्यसको सोल्युबिलिटी प्रोडक्ट कसरी निकाल्ने त के। पहिला यसलाई आयोनाइज गर्नुस्, A2B लाई आयोनाइज गर्यो भने A प्लस भयो भने B माइनस माइनस भयो, ब्यालेन्स गर्नुस् यहाँ 2 भयो क्या। कुरा बुझ्नु भयो ल। अब यसलाई यसको कन्सन्ट्रेसन एस, यसको नि एस, यसको अब एस त बी को त एस छँदै छ तर यहाँ अगाडि 2 छ भने इन्टु 2 क्या, बुझिन्छ। अब यो चेन्ज भयो केमा केएसपी मा। सो केएसपी बराबर के हुन्छ त एस अर्थात् पहिला लेख्नुस् कन्सन्ट्रेसन अफ ए प्लस इन्टु कन्सन्ट्रेसन अफ बी माइनस माइनस हैन, बी माइनस माइनस क्या, बुझ्नु भयो कुरा। अब हामीले केपी र केसी को कुरा कहीँ पढेका छौं क्या। केपी र केसी कसरी लेखिन्छ त, केपी र केसी अर्थात् कन्सन्ट्रेसन लेखेर अनि जुन अगाडिको लेटर हुन्छ त्यो पावरमा चढाइन्छ क्या, कुरा बुझ्नु भयो। सो यो पावरमा अब के गर्ने, यहाँ 2 छ भने यहाँ 2 पावरमा चढाइदिने क्या, बुझिन्छ। कन्सन्ट्रेसन यो कोठा भनेको यो जुन बिग ब्र्याकेट छ नि, बिग ब्र्याकेटले हामी कन्सन्ट्रेसन भन्छौँ, के भन्छौँ कन्सन्ट्रेसन क्या। सो केएसपी बराबर कन्सन्ट्रेसन अफ ए कन्सन्ट्रेसन अफ बी भयो अनि अगाडि 2 थियो सो त्यसले कहाँ चढाउने पावरमा चढाउने क्या, 3 भयो 3 पावरमा चढाउने, 4 भयो 4 पावरमा चढाउने क्या, बुझिन्छ। सो अब कन्सन्ट्रेसन अफ ए भनेको एस भयो इन्टु कन्सन्ट्रेसन अफ बी कति छ त 2s छ के, सो 2s अनि यसको स्क्वायर भयो क्या, बुझिन्छ। अर्थात् केएसपी बराबर के भयो त एस इन्टु 4s स्क्वायर, यो भनेको 4s क्यूब क्या, यो एउटा फर्मुला भयो। अर्थात् A2B को फर्ममा आयो भने त्यसको फर्मुला के हो, अर्थात् केएसपी बराबर 4s क्यूब है। यस्तै एउटा अझै गर्छु, अर्को भनेको थर्ड नम्बर, थर्डमा के लेख्नुस् A2B3 ल, यो एकैचोटि एडभान्स लेख्दै A2B3 जस्तो आयो भने हामी त्यस्तै गर्छौं क्या। पहिला यसलाई आयोनाइज गर्छौं, A2B3 लाई आयोनाइज गर्नुस्, अर्थात् A प्लस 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 भयो भने प्लस B माइनस माइनस क्या, यस्तो क्या। यो भाइलेन्सी भनेको यताको भने यो यताको क्या,
भाइलेन्सी क्रिस क्रस भएर लेखे हुन्छ नि त, हजुरहरूलाई थाहा होला क्या। सो अब यसलाई सपोज गर्ने यसको सोलुबिलिटी यस छ, यसको नि यस, यसको नि यस, यस सोलुबिलिटी जहिले नि सेम हुन्छ है यसमा आयोनाइज गर्दा। अब यो चेन्ज भयो केमा, केएसपीमा, बुझ्नुभयो, केएसपीमा चेन्ज भयो भने इक्वल टु कन्सन्ट्रेसन अफ ए प्लस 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 इन्टु कन्सन्ट्रेसन अफ बी माइनस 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 है, इन्टु भन्ने बित्तिकै प्रोडक्ट। अर्थात् केएसपी भनेको सोलुबिलिटी प्रोडक्ट भनेको के हो त, प्रोडक्ट अफ कन्सन्ट्रेसन अफ ए एन्ड बी, बुझिन्छ, विथ अर्थात् पावरमा के हुनु पर्यो, स्टोचियोमेट्री कोएफिसिएन्ट। सो यसले ब्यालेन्स गर्नु पहिला, यो दुईटा छ सो 2, यो तीनटा छ सो 3। सो पावरमा यहाँ 2 आउँछ, यहाँ के आउँछ त 3 आउँछ, बुझ्नु भयो, त्यति हो क्या। अब कन्सन्ट्रेसन अफ ए कति छ त, अब यो 2s भयो, यो 3s भयो क्या। अर्थात् 2s छ कि त्यसको नि स्क्वायर इन्टु 3s को के हो क्या, अर्थात् 2 2 जा 4s स्क्वायर इन्टु 3 3 3 3 तीनटा 3 गऱ्यो भने 27s क्युब। अब यसले मल्टिप्लाई गर्नु जति आउँछ त्यो हाम्रो एउटा फर्मुला हुन्छ, बुझिन्छ। सो जस्तो सुकै क्या, जस्तो सुकै सल्ट दियो भने त्यसलाई हामीले के फर्मुला बनाउनु पर्यो भने यो टेक्निकको आधारमा हामीले फर्मुला बनाउन सक्नुहुन्छ क्या। सो फर्मुला बनाउन केही टेन्सनै भएन। अब हामी यसको आधारमा केही न्युमेरिकल गरौँ क्या, अनि न्युमेरिकल गरेर यो च्याप्टरलाई हामी इन्ड गर्छौँ क्या। सो न्युमेरिकल गरौँ। एउटा कुरा याद गर्नु, सोलुबिलिटी जहिले नि केमा हुन्छ, मोल पर लिटरमा हुन्छ, अर्थात् मोलारिटीमा हुन्छ क्या, कुरा बुझिनु भयो होला है। सो अब हामीले न्युमेरिकल एउटा गर्छौँ क्या, एउटा न्युमेरिकल लेख्छौँ क्वेसनमा, द सोलुबिलिटी प्रोडक्ट अफ चक भनेको CaCO3 क्या, कुरा बुझ्नु भयो होला, CaCO3 चक इज 3 इन्टु 10 पावर माइनस जति भयो नि -5 क्यालकुलेट इट्स अब यहाँ सोलुबिलिटी प्रोडक्ट दियो भने सोलुबिलिटी इन ग्राम पर लिटर क्या, बुझ्नु भएको कुरा। एउटा चक छ जसको सोलुबिलिटी प्रोडक्ट अलरेडी हामीले दिया छ क्या। अब त्यसको सोलुबिलिटी पत्ता लगाऊ, के पत्ता लगाऊ, एस पत्ता लगाऊ क्या है। सो एस पत्ता लगाउनु भनेको, सोलुबिलिटी पत्ता लगाउनु भनेको कसरी हो त, पहिला हामी के गर्छौँ, जुन कम्पाउन्ड छ त्यसलाई आयोनाइज गर्छौँ, के गर्छौँ, फर्मुला निकाल्छौँ क्या। सो सोलुसन कम्पाउन्ड चक हो, चकको फर्मुला के हो, CaCO3, यसलाई आयोनाइज गर्यो भने Ca प्लस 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 CO3 माइनस माइनस क्या, कुरा बुझ्नु भयो, CaCO3 यसको एस भयो भने यसको नि एस, यसको नि एस भयो क्या। अब यो चेन्ज भयो केमा, केएसपीमा, देन कन्सन्ट्रेसन अफ अलरेडी बाइलेन्स छ क्या, कन्सन्ट्रेसन अफ Ca प्लस प्लस इन्टु कन्सन्ट्रेसन अफ CO3 माइनस माइनस क्या, बुझ्नु भयो। अब यसलाई एस भनेको एस भयो इन्टु कन्सन्ट्रेसन अफ CO3 नि एस छ, अर्थात् केएसपी बराबर के भयो त, एस स्क्वायर भयो क्या। यो फर्मुला भयो, यो हाम्रो चकको लागि। अब यो दुईटामा के दिया छ हजुरलाई भन्नुहोस् त सोलुबिलिटी प्रोडक्ट अफ, अब यो केएसपी भनेको सोलुबिलिटी प्रोडक्ट हो, एस भनेको सोलुबिलिटी हो क्या। सो सोलुबिलिटी प्रोडक्ट आयो क्या होइन भन्नुहोस् त, यो भनेको के हो, सोलुबिलिटी होइन र, बुझ्नु भयो नि। सो यो के हो, अर्थात् त्यो भनेको सोलुबिलिटी प्रोडक्ट हो नि त। सो यो सोलुबिलिटी प्रोडक्ट दिया छ हामीलाई, कति दिया छ, 3 इन्टु 10 पावर -5 दियो क्या, बुझ्नु भयो। इक्वल टु एस स्क्वायर भयो भएन, अर्थात् एस इक्वल टु गर्नु पर्यो भने 3 इन्टु 10 पावर -5 अनि रुट गएन, यो जति आउँछ त्यो भनेको हाम्रो के हो त, सोलुबिलिटी हो। तर यो यसको युनिट के भयो त, मोल पर लिटर भयो क्या, मोल पर लिटर। तर हामीले केमा सोधेको छ, ग्राम पर लिटरमा चाहियो, केमा चाहियो, ग्राम पर लिटरमा। अर्थात् यो हाम्रो मोल पर लिटर भनेको के भयो त, मोलारिटी भयो क्या, कुरा बुझ्नुहोस् है। यो मोल पर लिटर के भयो त, मोलारिटी, अर्थात् हाम्रो सोलुबिलिटी के को फर्ममा आयो, मोलारिटीको फर्ममा आयो। यसलाई चेन्ज गर्नुहोस् ग्राम पर लिटरको फर्ममा। सो हामीले नर्मली के अरे भोल्युमेट्री एनालाइसिसमा एउटा फर्मुला पढेका थियौँ, त्यो फर्मुलाको नाम छ
त्यो फर्मुला याद गर्नुहोस्, W/E = N1V1/1000 होइन र, कुरा त्यहाँ त भन्नु भएको थियो नि त है। अब यहाँ त यो मोलारिटी छ नि त, सो अब यो नर्मलिटीको कामै भएन, नर्मलिटीलाई चेन्ज गरिदिनुहोस् केमा, मोलारिटीमा होइन। अब यो मोलारिटी भयो भने यो इक्विभ्यालेन्ट वेट आउँछ कि मोलिकुलर वेट आउँछ, मोलिकुलर वेट आउँछ क्या। नर्मलिटी जहिले नि कसँग आउँछ, इक्विभ्यालेन्ट वेटसँग, मोलारिटी जहिले नि कोसँग आउँछ, मोलिकुलर वेटसँग क्या। सो यहाँ के भयो, मोलिकुलर वेट भयो क्या, बुझ्नुभयो। सो हामीले यो मोलारिटी थाहा छ, तर ग्राम पर लिटर चाहियो होइन। सो यो W भनेको ग्राम भयो होइन, अनि मोलिकुलर वेट भयो, अनि यो V/1000 भनेको के हो त, लिटर। के हो त्यो, V/1000 भनेको लिटर हो। अहिले V भनेको ml मा छ होइन र, V भनेको केमा छ, ml मा, तर 1000 ले डिभाइड गर्यो भने V अब केमा जान्छ, अर्थात् 1000 ले माथि मल्टिप्लाई गर्यो भने त्यो ml बाट सानोबाट ठुलोमा जानु, डिभाइड गरिया छ भने यो 1000 हटायो भने यो V अब केमा जान्छ, लिटरमा जान्छ क्या। अर्थात् ग्राम पर मोलिकुलर वेट = मोलारिटी इन्टु भोल्युम इन लिटर। यो लेख्न मिल्छ सर, किनकि 1000 हटायो भने यो V लिटरमा जान्छ क्या। सो अब ग्राम भयो अनि V भनेको लिटर भयो भने यसलाई यता यो मल्टिप्लाई छ भने यता आयो भने के हुन्छ, डिभाइड = अलरेडी यहाँ मोलारिटी छ अनि मोलिकुलर वेट यता गयो भने मल्टिप्लाई हुन्छ, मोलिकुलर वेट है। सो यो फर्मुला याद गर्नुहोस्, ग्राम पर लिटर = के हुन्छ, मोलारिटी इन्टु मोलिकुलर वेट हुन्छ क्या। सो हामीले यहाँ मोलारिटी निकालिसकेका छौँ, अनि यसमा मोलिकुलर वेटले अर्थात् चकत यो CaCO3 को मोलिकुलर वेट कति हुन्छ त्यसले मल्टिप्लाई गर्नु, जति आउँछ त्यो ग्राम पर लिटर एन्सर हुन्छ क्या हाम्रो। कुरा बुझ्नुभयो। सोलुबिलिटी निकाले म, सोलुबिलिटी के को फर्ममा आयो, मोलारिटी को फर्ममा आयो। मोलारिटी को फर्ममा आयो भने बित्तिकै यो भनेको ग्राम पर लिटर को फर्ममा यसले लग्नु पर्यो। सो ग्राम पर लिटर को फर्ममा लग्दाखेरि मोलारिटी इन्टु मोलिकुलर वेट हुन्छ। सो मोलारिटी अलरेडी हामीलाई यो सोलुबिलिटी नै हो, अनि मोलिकुलर वेट CaCO3 को निकाल्ने अनि त्यहाँ हाल्दिने, जे आउँछ त्यही एन्सर हो क्या। सो यस खाले क्वेसन आउँछ। अब कुनै ठाउँमा यो सोलुबिलिटी प्रोडक्ट दिया हुँदैन अनि सोलुबिलिटी दिया हुन्छ। सो सोलुबिलिटी दिएछ भने अब त्यस यसको ठाउँमा त्यो हाल्नुहोस् अनि प्रोडक्ट निकालिदिनुहोस्, बुझ्नुभयो। यो भनेको हाम्रो क्वेसन हो क्या। अर्को क्वेसन, यो 2 मार्क्समा सोधिने क्वेसन हो। कति मार्क्ससम्म, 2 मार्क्समा। अब हामीले 4 मार्क्सको केही क्वेसन गरौँ। एउटा 4 मार्क्सको क्वेसन के छ, द solubility product of AgCl. AgCl is 1.0 into 10 power minus 10 at 298 केल्भिन। यो टेम्परेचरले यसमा केही इफेक्टै गर्दैन के, यहाँ हाम्रो न्युमेरिकलमा टेम्परेचरले केही इफेक्ट गर्दैन, टेम्परेचरलाई हेर्नै पर्दैन क्या हामीले है। क्याल्कुलेट इट्स सोलुबिलिटी इन 1 मा प्योर वाटरमा कति सोलुबिलिटी हुन्छ पत्ता लगाउनुहोस्। सेकेन्डमा 0.2 मोलार KCl मा कति हुन्छ पत्ता लगाउनुहोस् क्या। 0.02 मोलार मा कति हुन्छ पत्ता लगाउनुहोस् क्या। 0.02 मा कति हुन्छ पत्ता लगाउनुहोस् क्या, बुझ्नुभयो। सो अब म गर्छु सोलुसन। भन्नुहोस् त के दिया छ, द सोलुबिलिटी प्रोडक्ट अफ AgCl अर्थात् KSP दियो। KSP अफ AgCl भनेको 1.0 into 10 power minus 10 होइन। क्याल्कुलेट इज सोलुबिलिटी कति हुन्छ पत्ता लगाऊ। त सोलुबिलिटी पत्ता लगाउनले धेरै नै पहिला कम्पाउन्ड दिएछ त्यसलाई ब्रेक गर्नु पर्यो, आयोनाइज गर्नु पर्यो। अर्थात् AgCl भयो भने अनि यो जुन आयोनाइज गरिरहने हामी जहिले नि यो प्योर वाटरमै गर्छौँ। केमा गर्छौँ, प्योर वाटरमै गर्छौँ क्या। सो Ag प्लस भयो प्लस Cl माइनस भयो, यो S भयो भने S भयो होइन। सो यो KSP मा चेन्ज भयो भने कन्सन्ट्रेसन अफ Ag प्लस इन्टु कन्सन्ट्रेसन अफ Cl माइनस, अर्थात् KSP बराबर S इन्टु S भयो।
अर्थात् केएसपी बराबर के भयो त एस स्क्वायर भयो, जसमा हामीले के दिएको छ त केएसपी अलरेडी दिएको छ। सो 1.0 × 10⁻−10 भयो इक्वल टु एस स्क्वायर भयो। यहाँबाट एस इक्वल टु √1 × 10⁻−10 इक्वल टु 1 × 10⁻−5 एन्सर क्या। अर्थात् सोलुबिलिटी इन प्योर वाटर कति हुन्छ त यति हुन्छ क्या, बुझ्नु भएको होला। अब हाम्रो कुरा यहाँ छ क्या, सोलुबिलिटी इन 0.02 mKCl मा कति हुन्छ क्या। सो यसको लागि हामी के गर्नु पर्यो, अब यो दुईटा अर्थात् HgCl र KCl दुईटा मिक्स गरेपछिको सोलुबिलिटी कति हुन्छ त्यो पत्ता लगाउँ क्या है। सो पहिला हामी यहाँ KCl लाई ब्रेक गरौँ, KCl लाई ब्रेक गऱ्यो भने K प्लस अनि Cl माइनस आउँछ होइन। अनि KCl को कन्सन्ट्रेसन अलरेडी दिएको छ हाम्रो 0.02 मोलार। मोलार भनेको मोलारिटी हो क्या। सो मोलारिटी भनेको अलरेडी राम्रै हो क्या, सोलुबिलिटी नै हो है। मोलारिटी भनेको चाहिँ सोलुबिलिटी हो नि, सो यो सोलुबिलिटी नै हो। यहाँले KCl नि 0.02, यो नि 0.02 क्या। कुरा बुझ्नुभयो। यो पहिला हामी एस लेखिरहेको थियौँ नि, अब यसको ठाउँमा यो दिइसक्यो क्या, सो त्यही लेख्छौँ नि त है। अब मिक्स गरेपछि यो HgCl जुन छ नि त्यसमा के हुन्छ, Cl को मात्रा बढ्छ क्या। अर्थात् लेट x बी द सोलुबिलिटी आफ्टर मिक्सिङ क्या है। मिक्सिङ गरेपछि अब त्यसमा अब सोलुबिलिटी के चेन्ज आउँछ। यो एस त लेट गर्नु पर्दैन नि, एस त आफ्टर मिक्सिङ बाद, मिक्सिङ अघिको कुरा यो हो क्या एस। तर एक्स के बुझ्नुहोस्, मिक्स गरेपछि चाहिँ त्यसको कन्सन्ट्रेसनमा चेन्ज आउँछ क्या, KCl मा मिक्स गरेपछि। सो अब एक्स लेट गरे क्या। अब HgCl ब्रेक भयो भने Hg प्लस Cl माइनस क्या। अब कुरा बुझ्नुहोस्, यसको एक्स भने यसको नि एक्स हो क्या, बुझ्नु भयो। तर यो Cl को कति हुन्छ त भन्नुहोस् त। सो यो दुईटा यो KCl र HgCl मिक्स छ कि छैन, छ है। सो अहिले त यसको एक्स नै छ, तर यहाँबाट नि Cl को भ्यालु यहाँ इन्क्रिज हुन्छ कि हुँदैन। अर्थात् यो दुईटाले एनालाइज गरेर Cl को मात्रा दुईटै मिलेर के हुन्छ, बढाउँछ क्या। सो यहाँबाट नि आउँछ Cl 0.02 क्या। कुरा बुझ्यो भयो, यति बुझ्यो कि भयो क्या। HgCl एक्स भयो, Hg भनेको एक्स छ भने Cl माइनस कति हुन्छ, एक्स प्लस 0.02। अर्थात् 0.02 कहाँबाट आयो त, कि Cl को कन्सन्ट्रेसन आएर यसमा एड हुन्छ क्या, बुझ्नु भयो। सो अब यो चेन्ज हुन्छ केमा, KSP मा। सो KSP बराबर के हुन्छ, यो इन्टु यो, अर्थात् x इन्टु एक्स प्लस 0.02 क्या। अर्थात् KSP अफ HgCl कति छ त अलरेडी हामीले यहाँ छ। कुरा बुझ्नुहोस्, जे कुरा नै मिक्स गर्नुहोस् दुईटा क्या, तर सोलुबिलिटी प्रोडक्ट जहिले नै के हुन्छ, कन्स्टेन्ट हुन्छ है। सोलुबिलिटी प्रोडक्ट जहिले नै के हुन्छ, कन्स्टेन्ट हुन्छ है। सो अलरेडी यसमा नि सोलुबिलिटी प्रोडक्ट सर यही लियो अनि मिक्स गरेपछि नि त्यही लियो, कुरा त्यस्तो होइन क्या। सोलुबिलिटी प्रोडक्ट जे कुरामा नि मिक्स गर्नु, सोलुबिलिटी प्रोडक्ट त्यसको के हुन्छ, कन्स्टेन्टै हुन्छ क्या। सो यसको KSP कति दिएको छ, 1 × 10⁻−10 दियो इक्वल टु एक्स स्क्वायर प्लस 0.02x भयो। कुरा बुझ्नु भयो। अब के हुन्छ, सोलुबिलिटी आफैमा एउटा धेरै सानो एमाउन्ट हो क्या है। सो अब एक्स स्क्वायर गऱ्यो भने झन् त्यसको के हुन्छ, सानो हुन्छ क्या। सो हामीले सोलुबिलिटीको प्रोडक्टको न्युमेरिकल गर्दाखेरि हामीले ख्याल गर्नुपर्छ, एक्स स्क्वायर भयो, क्युब भयो, फोर्थ भयो, यस्तो कुराहरू आयो भने त्यसलाई हामी नेग्लेक्ट गर्छौँ, के गर्छौँ, नेग्लेक्ट गर्छौँ क्या। सो यो स्क्वायर भएको होइन, सो यो अलरेडी नेग्लेक्टेड हुन्छ क्या। सोलुबिलिटी धेरै सानो छ अनि सानोलाई नि अलरेडी स्क्वायर गऱ्यो भने त्यो के हुन्छ, सानै हुँदै जान्छ क्या। कुरा बुझ्नु भयो। सो अब यो नेग्लेक्ट भयो भने अब बाँच्यो कि 0.02 × x, अर्थात् x बराबर कति हुन्छ, 1 × 10⁻−10 डिभाइड बाई 0.02, अर्थात् यो जति हुन्छ त्यही एन्सर हुन्छ क्या। कुरा बुझ्नु भयो, यो भनेको बुझ्नु भयो भने धेरै कुरा बुझ्नु भयो क्या यसको लागि है। सोलुबिलिटी प्रोडक्ट अफ HgCl यति दियो, क्यालकुलेटेड सोलुबिलिटी इन प्योर वाटर इन प्योर वाटर एन्ड 0.0 मोलार KCl। प्योर वाटरको त पहिला जस्तै हो, तर KCl 0.0 m मोलार KCl मा कसरी गर्नु त, KCl लाई ब्रेक गर्नुहोस्, त्यहाँबाट Cl को भ्यालु आउँछ 0.02 अलरेडी। तब मिक्स गरेपछि HgCl कसरी ब्रेक हुन्छ, त्यसको कन्सन्ट्रेसनमा चेन्ज हुन्छ। सो लेट गर्नुहोस्, x भित्र कन्सन्ट्रेसन अफ त्यसको है
एजिसिएल को अनि एजिसिएल यो भयो हैन अनि केएसपी बराबर x इन्टु यो अनि आफैमा के हुन्छ यो अमाउन्ट धेरै सानो हुन्छ क्या सो सानो हुने बित्तिकै एक्स स्क्वायर अलरेडी सानो भयो क्यू अलरेडी सानो भयो सो त्यसले हामी नेग्लेक्ट गर्न सक्छौँ अनि नेग्लेक्ट गरेपछि जे बाँकी हुन्छ त्यसबाट हामीले सोल्भ गर्छौँ अनि जे आउँछ त्यही हाम्रो के हुन्छ एन्सर हुन्छ क्या कुरा बुझ्नुभयो है यसपछि एउटा अर्को न्युमेरिकल छ त्यो न्युमेरिकल भनेको यस्तो छ क्या कुरा बुझ्नुहोस् म बुझाउँछु अनि तपाईँहरूले घरमा प्र्याक्टिस गर्नुहोस् क्या है म बुझाउँछु अनि तपाईँहरूले घरमा बसेर यसलाई प्र्याक्टिस गर्नुहोस् के छ अब 500 ml CaOH को होल ट्वाइस है क्याल्सियम हाइड्रोक्साइड मिक्स्ड with equal volume of 0.4 molar NaOH क्या है NaOH what mass of calcium hydroxide is PPT क्या PPT भनेको प्रिसिपिटेटेड है कति अमाउन्ट अफ क्याल्सियम हाइड्रोक्साइड प्रिसिपिटेट हुन्छ त्यो पत्ता लगाऊ क्या सो म के गर्छु यसमा पहिला जहाँ कि केएसपी अफ क्याल्सियम हाइड्रोक्साइड दिया छ क्या हाइड्रोक्साइड दिया छ 4.42 × 10⁻⁵ है यति दिया छ केएसपी अफ यो दिया छ क्या सो पहिला हामी के गर्नुस् यो केएसपी दिया छ भने यहाँबाट क्याल्सियम हाइड्रोक्साइडको सोल्युबिलिटी त आउँछ नि है सोल्युबिलिटी निकाल्नुस् पहिला सो के क्याल्सियम हाइड्रोक्साइडको यो भन्ने बित्तिकै Ca प्लस OH माइनस हैन बाइलेन्स गर्नुस् दुईटा छ भने यहाँ 2 यो S भयो भने यो नि S यो 2S अर्थात् KSP बराबर एकैचोटि म लेखेँ 4S क्यू भयो अनि केएसपी क्या दिया छ 4.42 × 10⁻⁵ इक्वल टु 4S क्यूब अर्थात् यहाँबाट S निकाल्नुस् कति आउँछ हाम्रो S निकाल्यो भने 0.0223 मोल पर लिटर है अर्थात् हाम्रो क्याल्सियम हाइड्रोक्साइडको सोल्युबिलिटी कति आयो 0.0223 मोल पर लिटर है यो भयो अब के गरेछ 100 ml अफ यसलाई इक्वल भोल्युम NaOH मा के गर्छ मिक्स गरेछ है मिक्स गर्नुको अर्थ दुईटैको मोलारिटीमा के हुन्छ हाफ हाफले डिभाइड हुन्छ क्या यसको नि मोलारिटी के हुन्छ घट्छ अर्थात् 0.2 हुन्छ यसको नि मोलारिटी के हुन्छ 0.2 हुन्छ क्या अब तपाईहरुले के गर्नुस् आफ्टर मिक्सिङ पछिको सोल्युबिलिटी कति हुन्छ त्यो निकाल्नुस् है अनि आफ्टर मिक्सिङ पछिको जुन सोलुसन छ त्यो सोल्युबिलिटी कति आउँछ त्यो निकाल्नुस् अनि सोल्युबिलिटी जति आएको हुन्छ नि त्यही केसीएल जस्तै अनि त्यो सोल्युबिलिटी र यो सोल्युबिलिटीलाई डिभाइड गरेर यसको नि कन्सन्ट्रेसनमा चेन्ज डिभाइड बाइ 2 हुन्छ किनकि भन्नुस् न हाफ दुईटै सेम भोल्युममा के गरेछ दुईटै सेम भोल्युममा के गरेछ मिक्स गरेछ त्यसैले यसको नि क्याल्सियम हाइड्रोक्साइडको सोल्युबिलिटीमा नि चेन्ज डिभाइड बाइ 2 हुन्छ अनि NaOH को नि यो सोल्युबिलिटी भनेको मोलारिटीमा डिभाइड बाइ 2 हुन्छ अब यो आफ्टर मिक्सिङ पछि निकाल्नुस् अनि जति आउँछ नि त्यसको सोल्युबिलिटी त्योबाट यो घटाउनुस् त्यही भनेको हाम्रो प्रिसिपिटेटेड आउट हो है वेटमा नि चेन्ज गर्न आउँछ त ग्राम पर लिटर जी निकाल्नुस् त्यही भनेको वेट हो क्या है हस् ट्राई गर्नुस् भएन भने तपाईहरुले हाम्रो कमेन्ट सेक्सनमा हाल्नुस् म त्यसलाई सोल्भ गरेर पठाउँछु हस् नमस्कार